अध्याय 18 उपसंहार सन्यासको पूर्णता। अर्जुनले भने, हे महाबहु, म सन्यासको तत्त्व जान्न चाहन्छु। हे ऋषिकेश, हे केशिनिषूदन, म त्यागमय जीवन सन्यास आश्रमको उद्देश्यका बारेमा पनि जान्न चाहन्छु। भगवानले भन्नुभयो, विद्वानहरू सांसारिक इच्छामा आधारित क्रियाकलापको परित्यागलाई सन्यास भन्छन् र बुद्धिमान मानिसहरू सम्पूर्ण कर्मका फलको त्यागलाई त्याग भन्दछन्। केही विद्वानहरू सबै प्रकारका सकाम कर्मलाई दोष जस्तै ठानेर त्याग्नुपर्छ भनेर घोषणा गर्छन्, तर केही सन्तहरू यज्ञ, दान तथा तपस्या जस्ता कर्मलाई कहिले पनि त्याग गर्न हुँदैन भन्छन्। हे अर्जुन, भरत श्रेष्ठ, अब त्यागका विषयमा मेरो निर्णय सुन। हे पुरुषहरूमा बाघ, शास्त्रहरूका पनि 3 प्रकारका त्यागको वर्णन छ। यज्ञ, दान, तपस्या जस्ता कर्महरू त्याग गर्नु हुँदैन, यी गर्नै पर्ने कर्तव्य हुन्। यज्ञ, दान र तपस्याले महात्माहरूलाई पनि शुद्ध बनाउँदछन्। फलको कुनै आशा नराखिकन आसक्तिरहित भएर यी सबै कर्महरू गर्नुपर्छ। हे पृथापुत्र अर्जुन, यी कर्महरूलाई कर्तव्यकै विषय ठानेर सम्पन्न गर्नुपर्छ। यही नै मेरो अन्तिम विचार हो। निर्धारित गरिएका कर्तव्य कर्मको त्याग कहिले पनि गर्नु हुँदैन। यदि कसैले मोहमा परेर आफ्नो कर्मको त्याग गर्छ, त्यस्तो त्यागलाई तामसी त्याग भनिन्छ। जसले शारीरिक कष्टका डरले आफ्नो निर्धारित कर्मलाई दुःखमय ठानेर त्याग गर्छ, त्यस्ता त्यागलाई रजोगुणी त्याग भनिन्छ। त्यस्तो कर्मले मानिसलाई कहिले त्यागको उचाइमा पुर्याउँदैन। हे अर्जुन, जसले गर्नुपर्ने कर्तव्य मात्र ठानेर आफ्ना निर्धारित कर्महरू गर्छ र सबै प्रकारका फलको आसक्ति तथा सांसारिक सङ्गतलाई त्यागिदिन्छ, त्यस्तो त्यागलाई सात्विक त्याग भनिन्छ। सतोगुणमा अवस्थित बुद्धिमान त्यागी व्यक्ति न अशुभ कर्मलाई घृणा गर्छ, न शुभ कर्मप्रति आसक्त हुन्छ। यस्तो व्यक्ति कामका विषयमा शङ्कारहित हुन्छ। यस्तो व्यक्ति कर्मका विषयमा शङ्कारहित हुन्छ। अवश्य नै एउटा शरीरधारी व्यक्तिका लागि सम्पूर्ण कर्महरूको परित्याग गर्नु सम्भव छैन। अत जसले कर्मका फलको परित्याग गर्छ, त्यही नै वास्तविक त्यागी हो। त्याग नगर्नेहरूले मृत्युपछि इच्छित, अनिच्छित र मिश्रित गरी 3 प्रकारका कर्मफल भोग्नुपर्छ। तर सन्यासी वा त्यागीलाई भने सुख र दुःखका यस्ता प्रतिफलहरू भोग्नु पर्दैन। हे महाबाहु अर्जुन, वेदान्त अनुसार सम्पूर्ण कर्महरू सम्पन्न हुनका लागि 5वटा कारणहरू छन्। अब मबाट तिनीहरूको बारेमा सिक। कर्मस्थान शरीर, कर्ता, विभिन्न इन्द्रियहरू, धेरै प्रकारका प्रयासहरू र अन्त्यमा परमात्मा, यिनीहरू नै कर्मका 5वटा कारक तत्त्वहरू हुन्। मानिसले आफ्नो शरीर, मन र वचनले जे जति राम्रा नराम्रा कामहरू गर्छन्, ती सबै यी 5 तत्त्वहरूका कारणले नै सम्पन्न हुन्छन्। यी 5 कारणहरूलाई नमानेर जसले आफूलाई कर्ता ठान्दछ, त्यो व्यक्ति निश्चय नै बुद्धिमान होइन। यस्ता व्यक्तिले वस्तुलाई यथार्थ रूपमा देख्न सक्दैनन्, जो झुटो अहङ्कारबाट प्रेरित हुँदैन, जसले बुद्धि आसक्त छैन, जसले यो संसारमा मानिसलाई मारेर पनि नमारेको जस्तो हुन्छ र ऊ आफ्नो कर्मद्वारा पनि बाँधिँदैन। ज्ञानको विषय र ज्ञाता, यी 3 तत्त्वहरू कर्म गर्न प्रेरित गर्ने कारण हुन् र इन्द्रियहरू, कर्म र कर्ता, यी 3 तत्त्व कर्मका अङ्ग हुन्। प्रकृतिका भिन्न भिन्न 3 गुण अनुरूप नै ज्ञान, कर्म र कर्ताका 3 भिन्नता भएका छन्। अब मबाट तिमी 3का विषयमा सुन। जुन ज्ञानद्वारा असङ्ख्य रूपमा विभाजित सम्पूर्ण जीवात्माहरू एउटै अविभाजित आध्यात्मिक स्वभाव देखिन्छ, त्यो ज्ञान सात्विक ज्ञान हो भनेर बुझ, सम्झ। जुन ज्ञानद्वारा मानिसले हरेक भिन्न शरीरमा भिन्न भिन्दै किसिमको जीवात्मा देख्छ, त्यस्तो ज्ञानलाई तिमी राजसी ज्ञान भनेर जान। यदि मानिस सत्यको जानकारी बिना एउटै प्रकारको अति तुच्छ कार्यलाई नै सबै कुरा मानेर त्यसैमा आसक्त हुन्छ भने त्यस्तो ज्ञान तामसी हो। फलको इच्छा नराखी राग, द्वेष र आसक्तिरहित भएर नियमित रूपले गरिने कर्मलाई सात्विक कर्म भनिन्छ। तर आफ्नो इच्छा पूर्तिका लागि अहङ्कारको भाव राखेर कठिन परिश्रमपूर्वक गरिएको कर्मलाई रजोगुणी वा राजसी कर्म भन्दछन्।
शास्त्रका आदेशहरूसँग असम्बन्धित भई भावी बन्धनको वास्ता नगरी हिंसा वा अर्कालाई दुःख दिनका लागि मोहवश गरिने कर्म तामसी हो। जो व्यक्ति प्रकृतिका गुणहरूको सम्पर्कबाट मुक्त भएर निरङ्कारी बनेर तथा धैर्यशील र अत्यन्त उत्साही बनेर सफलता र असफलतामा विचलित नभई कर्म गर्छ त्यसलाई सत्वगुणी कर्ता भनिन्छ। कर्म र कर्मफलप्रति आसक्त हुँदै फल भोग्न चाहने लोभी, सधैँ ईर्ष्यालु, अपवित्र र सुख र दुःखमा विचलित हुने कर्तालाई राजसी भनिन्छ। सधैँ शास्त्र नियम विरुद्ध काम गर्न तत्पर, भौतिकवादी, एकोहोरो, जिद्दी, ठग र अर्काको अपमान गर्ने निपुण, सधैँ खिन्न भइरहने, ढिलो काम गर्ने तथा अल्छीकर्तालाई तमोगुणी भनिन्छ। हे धनञ्जय, भौतिक प्रकृतिका 3 गुण अनुसार हुने विभिन्न प्रकारका ज्ञान र धृतिका विषयमा अब म तिमीलाई विस्तारपूर्वक भन्छु, सुन। हे पार्थ, जुन बुद्धिद्वारा मानिसले के गर्नुपर्छ र के गर्नु हुँदैन, केसँग डराउनु पर्छ, केसँग डराउनु हुँदैन, के कुराले बन्धनमा पार्छ र कुन कुराले मुक्ति दिन्छ भन्ने जान्दछ, त्यसलाई सात्विक बुद्धि भन्दछन्। हे पार्थ, धर्म र अधर्म छुट्याउन नसक्ने तथा गर्नुपर्ने कार्य र गर्नु नहुने कार्य छुट्याउन नसक्ने बुद्धि राजसी हो। हे पृथापुत्र, अज्ञानको अन्धकार र भ्रमका अधीनमा परेर धर्मलाई अधर्म र अधर्मलाई धर्म मान्ने तथा सधैँ गलत दिशातिर ज्ञान प्रयत्न गर्ने बुद्धिलाई तामसी बुद्धि भन्दछन्। हे पार्थ, त्यो सङ्कल्पलाई सात्विक भनिन्छ जो अखण्ड हुन्छ, जसद्वारा योगाभ्यास अचल भएर धारण गरिन्छ र जसले मन, प्राण र इन्द्रियहरूका क्रियाकलापलाई नियन्त्रण गर्दछ। तर हे अर्जुन, जुन धारणाले गर्दा मानिस धर्म, अर्थ र कामको प्रतिफलमा लिप्त रहन्छ, त्यो धारणा राजसी हो। हे पार्थ, जुन सङ्कल्प, सपना, डर, शोक, खिन्नता र मोहभन्दा माथि उठ्न सक्दैन, त्यो बुद्धिहीन र सङ्कल्प तामसी वा तमोगुणी हो। हे भरत श्रेष्ठ, अब मबाट 3 प्रकारका सुखका बारेमा सुन। बद्ध जीव अभ्यासद्वारा प्रथमतम ती 3 सुखहरूमा रमाउँदछ र कहिलेकाहीँ तिनैद्वारा ऊ सबै प्रकारका दुःखको अन्त्यसम्म पनि पुग्दछ। जो सुरुमा विष जस्तो लागे पनि अन्त्यमा अमृत समान हुन्छ र मानिसलाई आत्मा साक्षात्कारको लागि उठाउँछ, त्यस्तो सुखलाई सात्विक सुख भनिन्छ। विषयसँग इन्द्रियहरूको सम्पर्क हुँदा इन्द्रियहरूबाट जुन सुख प्राप्त हुन्छ र जुन सुख सुरुमा अमृत जस्तो भए पनि अन्त्यमा विष जस्तो दुःखदायी हुन्छ, त्यो रजोगुणी सुख हो। जुन सुख आत्मा साक्षात्कार प्रति अन्धो छ, जो सुरुदेखि अन्त्यसम्म मोहकारक छ र जो निन्द्रा, आलस्य र मोहबाट उत्पन्न हुन्छ, त्यो तामसी सुख हो। यो लोकमा होस् वा स्वर्गमा देवताहरूका बीच होस्, प्रकृतिका 3 गुणहरूबाट पूर्ण रूपले मुक्त जीव कोही पनि छैन। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरू प्रकृतिका गुण अनुसार र तिनका आफ्नै स्वभावबाट उत्पन्न गुणहरूद्वारा विभाजित छन्। शान्तिमयता, आत्मसंयम, तपस्या, पवित्रता, सहनशीलता, इमान्दारिता, ज्ञान, विज्ञान र धार्मिकता यी ब्राह्मणका स्वाभाविक गुण हुन्, जसद्वारा ब्राह्मणले काम गर्दछन्। वीरता, शक्ति, सङ्कल्प, उद्यमशीलता, युद्धमा उत्साह, उदारता र नेतृत्व यी क्षेत्रीय कर्मका स्वाभाविक गुणहरू हुन्। कृषि, गाई पालन, व्यापार यी वैश्यहरूका स्वाभाविक कर्म हुन् र शारीरिक परिश्रम र अरूको सेवा शूद्रका स्वाभाविक कर्म हुन्। आफ्ना आफ्ना कर्मका गुणहरूको अनुसरण गर्दै गएमा हरेक व्यक्तिले सिद्धि प्राप्त गर्दछ। कृपया ती कर्महरू कसरी गरिन्छन् भन्ने कुरा अब तिमीले मबाट सुन। आफ्नो स्वभाव अनुसारको कर्मद्वारा सम्पूर्ण प्राणीहरूका उद्गम स्रोत तथा सर्वव्यापक भगवानको अर्चना गरेर मानिसले सिद्धि पाउँदछ। राम्रोसँग सम्पन्न गरिएको अर्काको कर्म वा व्यवसायलाई अपनाउनुभन्दा त्रुटिपूर्वक तरिकाले गरिएको भए पनि आफ्नै कर्ममा लाग्नु राम्रो हुन्छ। आफ्नो स्वभाव अनुसार निर्देशित कर्म कहिले पनि पापबाट प्रभावित हुँदैन। हे कुन्ती पुत्र, दोषपूर्ण नै भए पनि आफ्नो स्वभावका साथ उत्पन्न भएको कर्मलाई परित्याग गर्न हुँदैन, किनभने जुनसुकै उद्यम पनि धुवाँले आगो ढाकिए जस्तै दोषले ढाकिएका छन्। कुनै पनि किसिमको भौतिक भोगको वास्ता नगर्ने आत्मसंयमी तथा अनासक्त व्यक्तिले सन्यासको अभ्यासद्वारा कर्मफलबाट मुक्त भएको सर्वोच्च अवस्था प्राप्त गर्न सक्दछ। हे कुन्ती पुत्र, यसरी कर्म गरेर
यस्तो सिद्धि पाएको व्यक्तिले कसरी परम सिद्ध अवस्था ब्रह्मलाई अर्थात् ज्ञानको सर्वोच्च स्तरलाई प्राप्त गर्न सक्छ, यो पनि म संक्षेपमा भन्छु, तिमीले बुझ। आफ्नो बुद्धिद्वारा निर्मल भएर धैर्यपूर्वक मनलाई नियन्त्रण गर्दै इन्द्रिय तृप्तिका सबै विषयलाई त्यागेर राग र द्वेषबाट मुक्त भएर जो एकान्त स्थलमा निवास गर्छ, जो अल्प आहार गर्छ, शरीर मन र वाणी शक्तिलाई जसले नियन्त्रण गर्छ, जो सधैँ समाधिमा रहन्छ, जो विरक्त र अहङ्कार, बल, घमण्ड, काम, क्रोध, भौतिक वस्तुको सङ्ग्रह र झुटो स्वामित्वबाट मुक्त हुन्छ र जो शान्त छ, त्यस्तो व्यक्ति निश्चय नै आत्मा साक्षात्कारको स्थितिमा आरूढ हुन्छ। यसरी दिव्य स्थितिमा अवस्थित व्यक्तिले तुरुन्तै परम ब्रह्मको अनुभूति गर्छ र पूर्णतया आनन्दित हुन्छ। उसले कहिले शोक पनि गर्दैन र कुनै वस्तुको चाहना पनि गर्दैन। उसले हरेक जीवात्मा प्रति समभाव राख्दछ। यस अवस्थामा उसले मेरो शुद्ध भक्ति प्राप्त गर्दछ। केवल भक्तिद्वारा मात्र मानिसले म भगवानलाई यथार्थ रूपमा बुझ्न सक्दछ। यस प्रकारको भक्तिद्वारा पूर्ण रूपले मेरै भावनामा भावित भएको व्यक्ति भगवत धाममा प्रवेश गर्न सक्दछ। मेरा शुद्ध भक्तहरू मेरो संरक्षणमा रहेर सबै प्रकारका कार्यहरू गर्दै मेरो कृपाले नित्य तथा अविनाशी धाममा पुग्दछन्। सम्पूर्ण कार्यका लागि ममा नै निर्भर हौ। सधैँ मेरो संरक्षणमा कर्म गर। यस प्रकारको भक्तिमा रहेर म प्रतिको पूर्णतया चेतनाले युक्त हौ। यदि तिमी मेरो चेतना अर्थात् कृष्ण चेतनामा आयो भने मेरा कृपाले बद्ध जीवका सम्पूर्ण विघ्न बाधालाई पार गर्नेछौ। यदि अहङ्कारवश यस्तो चेतनामा रहेर काम गर्दैनौ र मेरो बारेमा सुन्दैनौ भने तिमी नष्ट हुनेछौ। यदि तिमी मेरो निर्देशन अनुसार काम गर्दैनौ र युद्ध गर्दैनौ भने तिमी गलत दिशातिर निर्देशित हुनेछौ। तिम्रो स्वभावले तिमीलाई युद्धमा लगाउनेछ। हे कौन्तेय, अहिले तिमी मोहमा परेर मेरो निर्देशन अनुसार जुन काम गर्न मानिरहेका छैनौ, त्यही काम तिम्रो आफ्नो स्वभावबाट उत्पन्न कर्ममा बसमा परेर गर्न बाध्य हुनेछौ। हे अर्जुन, परमेश्वर हरेकका हृदयमा विराजमान हुनुहुन्छ र भौतिक शक्तिबाट बनेको यन्त्र जस्तो शरीरमा चढेर सबै जीवात्मालाई आफ्नो मायाद्वारा घुमाइरहनु भएको छ। हे भारत, तिमी पूर्ण रूपले उहाँको शक्तिमा जाऊ। उहाँको कृपाद्वारा तिमीले दिव्य शान्ति र परम शाश्वत धाम प्राप्त गर्नेछौ। यस प्रकार मैले तिमीलाई गोपनीय भन्दा गोपनीय ज्ञान भने। यसलाई पूर्णतया चिन्तन मनन गर र त्यसपछि जे इच्छा लाग्छ त्यही गर। तिमी मेरा अत्यन्त प्रिय मित्र भएको हुनाले तिम्रो हितका लागि म तिमीलाई सबैभन्दा गोपनीय ज्ञान वा परम उपदेश दिँदैछु, त्यो सुन। सधैँभरि मेरो चिन्तन गर, मेरो भक्त बन, मेरो पूजा गर, मलाई नमस्कार गर। यसो गर्नाले तिमी मसँग आउनेछौ। तिमी मेरा अत्यन्त प्रिय मित्र भएकाले तिमीलाई म यो वचन दिन्छु। सबै प्रकारका धर्मलाई त्यागेर मेरो स्मरणमा आऊ र म तिमीलाई सम्पूर्ण पाप कर्महरूबाट उद्धार गर्दछु। न डराऊ। असंयमीलाई, अभक्तलाई, भक्तिमा संलग्न नभएकालाई र मेरो द्वेष गर्नेलाई यो गोपनीय ज्ञान कहिले नभन्नु। जसले भक्तहरूलाई मेरो परम रहस्य भन्दछ, त्यसले शुद्ध भक्ति प्राप्त गर्दछ र अन्त्यमा मेरो धाममा फर्किन्छ। यो संसारमा मेरा लागि ऊभन्दा प्रिय अर्को सेवक छैन र पछि कहिले पनि ऊभन्दा प्रिय अर्को हुने छैन। साथै म के घोषणा गर्छु भने, जसले हामी दुईबीचको यो पवित्र वार्तालापको अध्ययन गर्छ, त्यसले आफ्नो बुद्धिद्वारा मेरो पूजा गर्दछ। यसलाई जसले ईर्ष्यारहित र श्रद्धायुक्त भएर सुन्छ, त्यो व्यक्ति सम्पूर्ण पाप कर्महरूबाट मुक्त हुन्छ र पुण्यात्माहरू निवास गर्ने पवित्र लोकमा पुग्दछ। हे पार्थ, हे धनञ्जय, तिमीले एकाग्र चित्रले यो ज्ञान सुन्यौ कि अब तिम्रो अज्ञान र मोह नाश भयो? अर्जुनले भने, हे कृष्ण, हे अच्युत, मेरो मोह नष्ट भयो। हजुरका कृपाले मैले फेरि मेरो स्मृति प्राप्त गरेँ। म अहिले दृढ छु, शङ्कारहित भएको छु र हजुरको आदेश अनुसार काम गर्न तयार छु। सञ्जयले भने, यस प्रकार मैले भगवान श्री कृष्ण र अर्जुन यी दुवै महापुरुषहरूको वार्तालाप सुने र यो अत्यन्त अद्भुत सन्देशले मेरा शरीर रोमाञ्चित भइरहेछ। व्यासका कृपाले मैले यी अत्यन्त गोपनीय वार्ताहरू योगेश्वर भगवान श्रीकृष्णबाट प्रत्यक्ष सुने। श्रीकृष्ण स्वयं अर्जुनसँग यी कुरा भन्दै हुनुहुन्थ्यो। हे राजन, जब म बारम्बार भगवान श्रीकृष्ण र अर्जुनका बीचमा भएको त्यो अद्भुत तथा पवित्र वार्तालापलाई सम्झन्छु, प्रतिक्षण गदगद हुँदै हर्षविभोर हुन्छु।
हे राजन, भगवान श्रीकृष्णको अद्भुत रूप सम्झेर म झन्झन आश्चर्यचकित हुन्छु र बारम्बार हर्षित हुन्छु। जहाँ योगेश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ र जहाँ परम धनुर्धारी अर्जुन छन्, निश्चय नै त्यहाँ ऐश्वर्य, विजय, अलौकिक शक्ति र नैतिकता रहन्छन् भन्ने मेरो विचार छ। यस प्रकार श्रीमद् भगवत ग्रन्थ अन्तर्गत उपसंहार सन्यासको पूर्णता शीर्षक 18औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।